नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। क्लिन फिटकै पक्षमा विज्ञहरू, लागू हुनेमा भने आशंका। विज्ञापन ऐन बनाउने विश्वमै नेपाल पहिलो। 1800 ठेकेदारलाई कारबाही गर्ने तयारी भइरहेको गृहमन्त्री थापाको भनाई। निर्मला प्रकरण नौलो नभएको स्पष्टोक्ति। 5 दिने तालिममा सहभागी हुन अर्थका 10 कर्मचारी 20 दिनका लागि अमेरिका प्रस्थान। महालेखा नियन्त्रक पनि अमेरिकामै। T20 विश्वकप एसियाली छनौटको पहिलो खेलमा नेपालको खराब ब्याटिङ। कतारसँग 4 विकेटले पराजित। र बेलायतको नयाँ प्रधानमन्त्री बोरिस जोन्सन कन्जर्भेटिभ दलको नेताका रूपमा निर्वाचित। बुधबार प्रधानमन्त्री मेको उत्तराधिकारीको रूपमा शपथ ग्रहण गर्ने। विदेशी टेलिभिजन च्यानलहरू विज्ञापन रहित हुनुपर्ने सरकारको प्रस्तावका पक्षमा विज्ञहरू समेत देखिएका छन्। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्ने क्रममा सञ्चार विज्ञले क्लिन फिड नीति लागू गर्नुपर्नेमा जोड दिए, तर लागू हुनेमा भने उनीहरूको आशंका छ। राष्ट्रिय सभाबाट यो व्यवस्था सहित विधेयक पारित भइसकेर दफावार छलफलका लागि प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा आइपुगेको छ। समितिले मंगलबार उक्त विधेयकका विषयमा विज्ञहरूसँग छलफल गरेको हो। छलफलमा नेपाल टेलिभिजनका पूर्व महानिर्देशक लक्ष्मण हुमागाईले विदेशी विज्ञापन रोक्ने प्रावधान सही रहेको बताएका छन्। यसैगरी अर्का सञ्चार विज्ञ काशीराज दाहालले क्लिन फिड नीतिमा सहमति जनाउँदै लागू हुने समय नै तोक्नुपर्ने बताएका छन्। उनले मिति नतोकिए कार्यान्वयनमा आउने आशंका रहेको बताए। सञ्चार विज्ञ तारानाथ दाहालले विज्ञापन ऐन विश्वमै नेपालमा पहिलो बन्न लागेको बताउँदै प्रशस्त छलफल, बहस र स्पष्टताको आवश्यकता रहेको बताएका छन्। विज्ञापन सम्बन्धी विश्वका प्रावधान हेर्दा विभिन्न ऐनबाट यसलाई नियमन गरिएको भए पनि नेपालमा जस्तो विज्ञापनको छुट्टै ऐन नबनेको जानकारी दिए। आर्थिक वर्ष 2075-76 को अन्तसम्ममा नेपाल विद्युत प्राधिकरणले 6042 मेगावाट विद्युत उत्पादन क्षमता रहेका 340 वटा आयोजनासँग विद्युत खरिद बिक्री सम्झौता गरेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार कुल जडित क्षमता 6000 मेगावाट भन्दा बढी हुने गरी निजी क्षेत्रका विद्युत प्रवर्धक कम्पनीहरू र नेपाल विद्युत प्राधिकरण बीच विद्युत खरिद बिक्री सम्झौता भएको हो। प्राधिकरणले अघिल्लो आर्थिक वर्षमा मात्रै 1900 मेगावाट जडित क्षमता भएका 4 दर्जन भन्दा बढी विद्युत आयोजनासँग पीपीए गरेको छ। 2052 माघ 1 गते हिमाल हाइड्रो लिमिटेडले गोरखा जिल्लामा बनाएको 60 मेगावाट उत्पादन क्षमता रहेको खिम्ती खोला जलविद्युत आयोजनासँग पहिलो पटक पीपीए सम्झौता गरेको थियो। त्यसपछि हालसम्ममा पीपीए सम्झौता भएका 83 वटा आयोजना सञ्चालनमा आइसकेका छन्, जसको कुल जडित क्षमता 560 मेगावाट बराबर रहेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले ठेकेदारहरूमाथि कारबाही नरोकिएको बताएका छन्। गृह मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले सम्झौता विपरीत काम गर्ने 1800 ठेकेदारलाई कारबाहीको तयारी भइरहेको जानकारी गराए। ती ठेकेदारको कारबाहीका लागि अख्तियारमा फाइल पुगिसकेको उनको भनाइ छ। नेत्रविक्रम चन्द विप्लवसँगको वार्ताबारे पत्रकारले राखेको जिज्ञासामा उनले औपचारिक पत्र आदान प्रदान नभए पनि अनौपचारिक ढंगले संवाद चलिरहेको बताएका छन्। विप्लव समूहका गतिविधि चुनौतीका रूपमा रहेको उनले स्वीकार गरेका छन्। यस्तै निर्मला पन्त हत्याकाण्डबारे भने उनले अनुसन्धान जारी रहेको दोहोर्याए। उनले निर्मला प्रकरण नौलो नभएको समेत बताएका छन्। यो नयाँ घटना होइन, यस्ता घटना भइराख्छन् उनले भने। छानबिन र अनुसन्धान जारी छ। अमेरिकामा हुने 5 दिने कार्यक्रमका लागि अर्थ मन्त्रालयका 6 जना उपसचिव र 4 जना अधिकृत 20 दिनको विदा लिएर त्यसतर्फ प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग संस्थाको आयोजनामा हुने 5 दिने तालिम कार्यक्रममा सहभागी हुन अर्थका 10 कर्मचारी त्यसतर्फ प्रस्थान गरेका हुन्।
बजेट तथा कार्यक्रम महाशाखा अर्थ मन्त्रालयको सबैभन्दा धेरै कामको बोझ हुने महाशाखा हो। यसैबाट 10 जना कर्मचारी एकैपटक विदेश जाँदा महाशाखाको अधिकांश काम प्रभावित बनेको छ। महाशाखाका अधिकांश ढोका लगाइएका छन्। स्रोतका अनुसार महालेखा नियन्त्रक सूर्य प्रसाद गौतम, सह महालेखा नियन्त्रक रमेश प्रसाद शिवाकोटी र उपमहालेखा नियन्त्रक भेष भुर्तेल पनि यही टोलीमा छन्। शिवाकोटी र भुर्तेलले 3 साता लामो बिदा लिएको भए पनि गौतमको भ्रमण स्वीकृति मन्त्री परिषदले गरेकाले यति नै दिन भन्ने एकिङ नभएको स्रोतले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयमा प्रवेश गरेको तेस्रो दिनमै शिवाकोटीको अमेरिका भ्रमण तय भएको थियो। नेपालको एकमात्र रेलवे सेवा जनकपुर जयनगर कुर्था रेल सञ्चालन पुनः अनिश्चित बनेको छ। केही दिनको अविरल वर्षासँगैको बाढीले रेलमार्गमा क्षति पुर्याएपछि सञ्चालन मिति टरेको हो। निर्माण सम्पन्न भएर रेल सेवा सञ्चालन नहुँदै बाढीले लिक मुनिको जमिन बगाउँदा करोडौंको क्षति भएको छ। गत वर्ष 4 पटक बेग्ला बेग्लै मितिमा रेल शुभारम्भ हुने घोषणा भएको थियो। जयनगर इनरुवा खण्डमा लिक निर्माणपछि रेल चलाएर परीक्षण समेत गरिएको थियो। दशैंदेखि सञ्चालन हुने घोषणा भए पनि मिति टर्यो। पछि विवाह पञ्चमी फागुन हुँदै नयाँ वर्षको मिति तोकियो, तर पनि रेल सञ्चालनमा आउन सकेन। भारतको जयनगरबाट कुर्थासम्मको 34 किलोमिटर रेलमार्ग मध्ये 31.5 किलोमिटर नेपालमा पर्छ। महानिर्देशक बलराम मिश्रका अनुसार जयनगरदेखि इनरुवा खजुरी खण्डको 200 मिटर रेलमार्गमा क्षति पुगेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। T20 विश्वकपको एसियाली छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेर नेपालले दिएको 123 रनको लक्ष्य कतारले 6 विकेटको क्षतिमा 4 बल अगावै भेट्टाएको हो। सिंगापुरको इन्डियन एसोसिएसन मैदानमा नेपालले सबै विकेट गुमाउँदै 122 रनको योगफल खडा गरेको थियो। सटिक सुरुवात गरेका दुई अनुभवी ब्याट्सम्यान कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लले पहिलो विकेटका लागि 6 ओभरमा 49 रनको साझेदारी गरेका थिए। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 34 रनको योगदान दिए। कतारका नोमन सरवार, इकबाल हसन र तमोर साजदले समान 2-2 विकेट हात पारे। इनाम उलको नाममा 1 विकेट रह्यो। 123 रनको लक्ष्य पछ्याएको कतारका इनाम उल हकले रन आउट हुनु अघि 41 रनको पारी खेले। नेपालका सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। करण केसीको नाममा 1 विकेट रहँदा कतारका 2 ब्याट्सम्यान रन आउट हुन पुगेका थिए। नेपालले दोस्रो खेल बुधबार मलेसियासँग, तेस्रो खेलमा शनिबार कुवेतसँग र अन्तिम खेलमा आइतबार सिंगापुरसँग खेल्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सत्ताबाट बाहिरिन राजीनामा दिएकी बेलायतकी प्रधानमन्त्री थेरेसा मेको उत्तराधिकारीका रूपमा पूर्व विदेश मन्त्री बोरिस जनसन चुनिएका छन्। सत्तारूढ कन्जर्भेटिभ दलले उनलाई दलको नेताका रूपमा निर्वाचित गरेपछि उनी नै बेलायतको प्रधानमन्त्री हुने भएका छन्। बेलायतमा बहुमत प्राप्त दलको नेता नै प्रधानमन्त्री हुने प्रचलन छ। कन्जर्भेटिभ दलका लगभग 1,60,000 सदस्यले निर्वाचनमा भाग लिएका थिए। वर्तमान विदेश मन्त्री जेरेमी हन्ट उनका प्रतिस्पर्धी थिए। 5औं चरणसम्म भएका निर्वाचन मार्फत अन्तिम 2 जना चुनिएका थिए। दलको नयाँ नेताको रूपमा जनसनले सम्बोधन गरेका छन्। आफ्नो सम्बोधनमा उनले थेरेसाले पूरा गर्ने संकल्प गरेका काम पूरा गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले बुधबार प्रधानमन्त्री मेको उत्तराधिकारीको रूपमा शपथ ग्रहण गर्नेछन्। ब्रेक्जिट अभियानमा खुलेर लागेका जोन्सन सन् 2008 देखि 2016 सम्म लन्डनका मेयर थिए। प्रधानमन्त्री थेरेसा मेको ब्रेक्जिट डिलबाट असन्तुष्टि जनाउँदै उनले गत वर्ष राजीनामा दिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। क्लिन फिटकै पक्षमा विज्ञहरू, लागू हुनेमा भने आशंका। विज्ञापन ऐन बनाउने विश्वमै नेपाल पहिलो। 1800 ठेकेदारलाई कारबाही गर्ने तयारी भइरहेको गृहमन्त्री थापाको भनाई। निर्मला प्रकरण नौलो नभएको स्पष्टोक्ति। 5 दिने तालिममा सहभागी हुन अर्थका 10 कर्मचारी 20 दिनका लागि अमेरिका प्रस्थान। महालेखा नियन्त्रक पनि अमेरिकामै। T20 विश्वकप एसियाली छनौटको पहिलो खेलमा नेपालको खराब ब्याटिङ। कतारसँग 4 विकेटले पराजित।
र बेलायतको नयाँ प्रधानमन्त्री बोरिस जोन्सन कन्जर्भेटिभ दलको नेताका रूपमा निर्वाचित। बुधबार प्रधानमन्त्री मेको उत्तराधिकारीको रूपमा शपथ ग्रहण गर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।